हेलो सबैजना नानो युवा दन जयमसी, मेरो नाम अनुसन श्री। तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म सबै धर्महरूमध्ये क्रिस्चियनिटी चाहिँ किन असल छ अथवा सत्य छ भन्ने विषयमा मेरो केही विचारहरू राख्न चाहन्छु। फेरि पनि वाइ क्रिस्चियनिटी इज ट्रु एमङ अल रिलिजन भन्ने विषयमा केही कुरा बाँड्न चाहन्छु। मेरो उद्धार अनि मुक्तिको निम्ति अनि अनन्त जीवनको निम्ति चाहिँ क्रिस्ट यीशुमा मैले मेरो विश्वास राखेको छु। अनि मैले जाने अनुसार चाहिँ क्रिस्चियनिटी चाहिँ मेरो निम्ति बेस्ट छ। अनि आज तपाईँको माझमा वाइ क्रिस्चियनिटी इज ट्रु एमङ अल रिलिजन भन्ने विषयमा केही कुरा बाँड्न चाहन्छु। सर्वप्रथम त सायद तपाईँलाई अवगतै होला कि सबै धर्म चाहिँ एउटै छैनन्, अल रिलिजन्स आर नट सेम भन्ने कुरा सायद तपाईँलाई थाहा नै होला। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ सबै धर्मले चाहिँ हामी मानव जातिमा केही बिग्रेको छ, केही चाहिँ छ जुन चाहिँ हाम्रोमा चाहिँ कमजोरी छ, हामीले चाहिँ नराम्रो गरेछौँ भन्ने कुरामा विश्वास गर्छन्। अर्को शब्दमा भन्यो भने हामी चाहिँ मानव जाति चाहिँ पापी छौँ भन्ने कुरालाई चाहिँ हामी प्रत्येक मानव जातिले प्रत्येक धर्मले चाहिँ के गरेको छौँ त्यसमा हामी सचेत छौँ, जानकारी छौँ। यदि हामीले चाहिँ हामी पापी छौँ भन्ने कुरामा नस्वीकार गरेको थियो भने आज उद्धार पाउनको निम्ति, मोक्ष पाउनको निम्ति चाहिँ हामीले चाहिँ आफ्नो बिलिफ सिस्टम राख्दैन थियौँ। फर्स्ट अफ अल हामी प्रत्येक धर्मले चाहिँ एग्री गर्छौँ कि हामी मानव जातिमा चाहिँ केही कुरा कमी छ भनेर, हामी चाहिँ आफै चाहिँ असल छैनौँ, हामी चाहिँ पापी छौँ भनेर विश्वास गर्छौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ हामी आफआफ्नो परमेश्वर अथवा भगवान् अथवा अल्लाह छौँ। अनि तेस्रो नम्बरमा चाहिँ आफआफ्नै बिलिफ सिस्टम छ, उद्धारलाई पाउनको निम्ति आफ्नै आफ्नै सिस्टमहरू छ। अनि त्यसलाई हामीले एकचोटि बुझौँ, हेरौँ। हिन्दुइज्ममा हेरौँ, हिन्दुइज्मले चाहिँ कर्ममा र पुनर्जन्ममा विश्वास गर्छन्। कर्म भनेको चाहिँ गुड डिज, जति असल गर्न सक्यो, जति धार्मिक कामहरू गर्न सक्यो, त्यो नराम्रो कामलाई चाहिँ हामी असलले राम्रो कामलाई चाहिँ जित्ने कुरामा विश्वास गर्छन्। अनि त्यहाँदेखि यो जन्ममा जित्न सकिएन भने अर्को जन्ममा हुन्छ, उहाँको आत्माको पुनर्जन्म हुन्छ। अनि धेरै जन्महरूको विकसित हुँदै चाहिँ सबै कर्महरूको समाधान नभएसम्म मोक्ष अथवा आत्मिकी ज्ञान चाहिँ नमिल्ने कुरामा उनीहरूले विश्वास गर्छन्। अनि फेरि के कुरामा पनि विश्वास गर्छन् भने एउटै आत्मा पनि त्यो पुनर्जन्मबाट चाहिँ के भन्दाखेरि भाग्न सक्दैन, स्केप हुँदैन। हामीले चाहिँ जबसम्म गुड डिड्स हामीले गर्दैनौँ, त्यो असल कर्मले हामीले चाहिँ नराम्रो कर्मलाई जित्दैनौँ, तबसम्म चाहिँ हामीले मोक्ष पाउँदैनौँ, हाम्रो रोटेसन भइरहेको छ भन्ने कुरामा विश्वास गर्छौँ। सर्टकटमा भन्यो भने चाहिँ हामीले चाहिँ राम्रो काम गर्नुपर्छ, असल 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 गर्नुपर्छ, अनि मात्रै मोक्ष मिल्छ भन्ने कुरामा विश्वास गर्छन्। अनि त्यहाँदेखि बुद्धिज्मलाई हेरौँ, तपाईँलाई थाहा नै होला बुद्धिज्मको फाउन्डर को हुनुहुन्छ, गौतम बुद्ध हुनुहुन्छ। गौतम बुद्धलाई हामीले हेर्ने भने गौतम बुद्ध चाहिँ के हुनुहुन्थ्यो, उहाँ हिन्दू परिवारमा जन्मिनु भएको थियो, उहाँ एउटा राजघरानामा जन्मिनु भएको थियो। तर उहाँले चाहिँ आज किन चाहिँ समस्या छ यो संसारमा, वाइ दर इज सफरिङ भन्ने कुरा चाहिँ उहाँले धेरै देख्नुभयो। अनि त्यहाँदेखि उहाँले कास्ट सिस्टम पनि देख्नुभयो, अनि त्यसको उत्तर चाहिँ उहाँले चाहिँ खोज्न थाल्नुभयो। अनि त्यसको उत्तर चाहिँ उहाँले हिन्दुइज्ममा पाउनु भएन, उहाँले वेदमा पनि, उहाँले त्यो बुक्समा पनि पाउनु भएन। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ के भन्दाखेरि आफ्नै बाटो सुरु गर्नुभयो। सो हामीले देख्न सक्छौँ गौतम बुद्धले पनि हिन्दुइज्मलाई चाहिँ रिजेक्ट गर्नुभएको छ, उहाँको त्यो सिस्टमलाई रिजेक्ट गरेर आफ्नै सुरु गर्नुभएको छ। अनि गौतम बुद्धले चाहिँ राम्रो कुरा सिकाउनु भयो, उहाँले पिस बाटोहरू सिकाउनु भयो, अनि कसरी चाहिँ हामीले चाहिँ इनलाइट हुन सक्ने, आफूले चाहिँ मुक्ति पाउन सक्ने भन्ने त्यो कुराहरू सिकाउनु भयो। तर उहाँले कहिले भने चाहिँ के भन्दाखेरि आई एम गड भनेर क्लेम गर्नु भएन। गौतम बुद्धले चाहिँ चारवटा महान सत्य दिनुभयो, फोर नोबल ट्रुथ्स दिनुभयो, अनि यसै गरेर चाहिँ फोल्ड पाथ भन्छ, आठवटा असल गुणहरू दिनुभयो, त्यो फलो गरेर चाहिँ नर्वाना प्राप्त गर्न सक्यो। नर्वाना भनेको चाहिँ के भन्दाखेरि जहाँ दुःख, इच्छा र आफ्नै भावना पनि छैन, र कर्मको प्रभाव र मृत्युको पुनर्जन्मको चक्रबाट पनि मुक्त हुन्छ। सो हामीले यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि हिन्दुइज्म र बुद्धिज्म चाहिँ सेम होइन। अब मुस्लिमलाई हेरौँ, मुस्लिमले अल्लाहलाई विश्वास गर्छन्, जुन चाहिँ अराबिक वर्डमा चाहिँ परमेश्वर, भगवान् अथवा सृष्टिकर्ता भनेर भन्छ। अनि त्यहाँदेखि उहाँहरू चाहिँ अल्लाह चाहिँ सबै कुरो हो, अनि मानिसहरू चाहिँ अल्लाहको सर्भेन्ट हो, दास हो भन्ने कुरामा विश्वास गर्छन्। अनि विशेष गरेर मुस्लिमले चाहिँ जिहाद प्राप्त गर्नको निम्ति पाँचवटा पिलर्सहरू फलो गर्नुपर्ने भन्ने कुरामा उनीहरूले विश्वास गर्छन्। त्यो पाँचवटा पिलर चाहिँ के भन्दाखेरि चाहिँ अल्लाहमा विश्वास गर्नु, अन्त दिनमा पाँचचोटि प्रार्थना गर्नु, त्यहाँदेखि च्यारिटीहरू गर्नु दिनु, त्यहाँदेखि फास्टिङ बस्नु, अनि के भन्दाखेरि आफ्नो शरीर राम्रो भएको खण्डमा चाहिँ तीर्थयात्रा गर्ने जस्तो कुराहरू छन्, त्यो चाहिँ सबै चाहिँ जिहाद प्राप्त गर्नको निम्ति
मुस्लिमको निम्ति छ भने, अनि यसै गरेर एथियसलाई हामीले हेऱ्यौँ भने एथियसले चाहिँ सम्पूर्ण सुप्रिम बिङलाई, परमेश्वरलाई नै, भगवान्लाई नै, अल्लाहलाई नै रिजेक्ट गर्छ, अनि उनीहरूले चाहिँ लाइफ आफ्टरलाई नै विश्वास गर्दैनन्, हेभन र हेललाई पनि उनीहरूले विश्वास गर्दैनन्। अब अन्तिम हामी फाइनल हेरौँ के भन्दाखेरि क्रिस्चियनिटी, अब क्रिस्चियनिटीलाई हेरौँ, क्रिस्चियनिटीलाई हेर्दाखेरि चाहिँ क्रिस्चियनिटी चाहिँ धर्म नभएर यो चाहिँ जीवित परमेश्वरसँगको सम्बन्ध हो, सृष्टिकर्तासँगको सम्बन्ध हो। धर्म भनेको चाहिँ के भन्दाखेरि मानव जातिले परमेश्वरका सृष्टिकर्तासँग पुग्ने प्रयास हो। यो गर्दा पनि हुन्छ कि, यो गर्दा पो हुन्छ कि, यता जाँदा पो हुन्छ कि, यो रुल्स फलो गर्दा पो हुन्छ कि, यो दान गर्दा पो हुन्छ कि, यस्तो गर्दा के हुन्छ कि भनेर आफ्नो सृष्टिकर्तालाई खुसी बनाउनको निम्ति गरिने प्रयास हो धर्म भनेको, आज हामीले गर्ने चाहिँ प्रयास हो। तर बाइबलले के भन्छ भन्दाखेरि हामी मानव जाति चाहिँ पापी छौँ, हामी आफैले कहिले पनि परमेश्वरको निगाह त्यो उद्धारलाई कमाएर कमाउन सक्दैनौँ, हामीले किनेर किन्न सक्दैनौँ, किनभने परमेश्वर असल हुनुहुन्छ, धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ। कमन सेन्स लाउने भने पनि कालो र सेतो एकै ठाउँ हुन सक्दैन, पापी र धर्मी एकै ठाउँमा हुन सक्दैन। त्यसरी नै परमेश्वर असल हुनुहुन्छ, धर्मी हुनुहुन्छ, हामी मान्छे पापी छौँ र हामीले केही गर्दा पनि त्यो उद्धारलाई कमाउन सक्दैनौँ, हामीले केही गरेर पनि त्यो उद्धारलाई कमाएर कमाउन सक्दैनौँ, हामी परमेश्वर कहाँ पुग्न सक्दैनौँ। तर क्रिस्चियनिटीमा के भन्छ भन्दाखेरि किनभने हामी पापी छौँ अनि हामीले त्यो उद्धारलाई किनेर किन्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको कारणले गर्दाखेरि, उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि, उहाँले हाम्रो पापमा हामी डुबेको देख्न नचाहनु भएर उहाँले उहाँको एकमात्र पुत्र क्रिस्ट येशूलाई हाम्रो निम्ति क्रुसमा मर्न पठाउनु भयो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमा विश्वास गर्ने नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर। परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनी पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ दोषी ठहरिँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। क्रिस्ट येशू चाहिँ बाटो, सत्य, जीवन हुनुहुन्छ, अनि उहाँमा विश्वास गर्ने चाहिँ बाँच्नेछन्। जसले उहाँलाई, येशूलाई ग्रहण गरे र उहाँको नाममा विश्वास गरे, परमेश्वरले उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ भनेर। यीशु सृष्टिकर्ता परमेश्वर चाहिँ आज फेरि येशूको कारणले गर्दाखेरि हाम्रो बुबा हुनुभएको छ, पिता हुनुभएको छ, अनि फेरि परमेश्वरसँगको सम्बन्ध चाहिँ येशूको बलिदानले चाहिँ सम्भव बनाएको छ। फेरि पनि क्रिस्चियनिटी चाहिँ परमेश्वर कहाँ पुग्ने, यो गर यो गर यो गर यो गर भन्ने बन्च अफ रुल्सलाई फलो गर्नु भन्दाखेरि नि क्रिस्ट येशूले सम्पूर्ण कुरो गरिदिइसक्नु भएको छ, अनि त्यो कुरामा हामी विश्वास गर्छौँ। धर्महरू अनि यो धर्मको ब्रिफ विश्वास मैले तपाईँको माझमा राखेँ। म तपाईँलाई एउटा स्टोरी बताउन चाहन्छु। एउटा बुबा हुनुहुन्छ, एउटा बुबाको दुईवटा छोराहरू छन्। कान्छा छोराले बुबालाई सम्पत्ति माग्नुहुन्छ, आदि अंश माग्नुहुन्छ। त्यो कल्चरमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ बुबा जीवित हुँदाहुँदै त्यसरी आफ्नो आदि अंश माग्नु चाहिँ अपमान थियो, असल थिएन। तर बुबाले चाहिँ छोराको हृदय देखेर चाहिँ उसले आफ्नो सम्पत्ति, आधा अंश चाहिँ आफ्नो कान्छा छोरालाई दिनुहुन्छ। कान्छा छोराले आफ्नो परिवारलाई त्यागेर ऊ चाहिँ टाढाको देशमा जान्छन्। उसले टाढाको देशमा गएर चाहिँ आफ्नो पैसाहरू सबै मजमस्तीमा, रक्सीमा, ड्रग्समा, प्रस्टिट्युट्समा, हरेक नराम्रो काममा उसले आफ्नो पैसा उठाउँछन्। अनि नभन्दै उसको पैसा सिद्धिन्छ। त्यहाँदेखि उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ काम गर्न थाल्छ। उसले सुँगुरलाई चारो दिने काम गर्छन्। त्यो देशमा चाहिँ महामारी आउन थाल्छ, मान्छेले जबहरू लस गर्न थाल्छन्, इकोनोमी पनि त्यो देशको क्रास हुन्छ। त्यहाँदेखि त्यो अवस्थामा उसले आफ्नो पेट पनि पाल्न सक्दैन। उसले सुँगुरलाई चारो खुवाउँदा खुवाउँदै उसले चाहिँ के भन्दाखेरि सुँगुरको चारो पनि उसले खाना पुग्छ। त्यहाँदेखि अचानक उसले आफ्नो बुबालाई सम्झिन्छ, मेरो बुबाको घरमा त प्रशस्त खानेकुरा छ, इभन नौकरीहरूले खाएर पनि उब्रिन्छ, म मेरो बुबाको घरमा जान्छु, मैले मेरो बुबालाई ठेस पुऱ्याएको छु, चित्त दुखाएको छु, मेरो बुबाले मलाई फेरि छोराको दर्जामा त नराख्नु हुँदो होला, तर म एउटा नकुर बन्छु र पेटभरी खान्छु भनेर उसले क्षमाको, फर्गिभनेसको स्पिच पनि आफ्नो दिमागमा सम्झेर ऊ बुबाको घरमा ऊ फर्किन्छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि यो छोरालाई बुबाले क्षमा गर्नुहुन्छ होला त, कि यो छोरा चाहिँ फर्गिभनेस पाउनको निम्ति योग्यको छ होला त, कि यो छोरालाई स्टिल बुबाले प्रेम गर्नुहुन्छ होला त। अघि हामीले सुनेको जुन अरू धर्मको कन्सेप्टहरू छ यो छोरामा लाउने हो भने चाहिँ, यो हिन्दुइज्ममा हेर्ने भने चाहिँ यो छोराले मुक्ति पाउनको निम्ति चाहिँ राम्रो कर्म धेरै गर्नुपर्छ।
अनि बुद्धिज्मको कन्सेप्टमा लाउने भने चाहिँ यो छोराले चाहिँ नर्वाना प्राप्त गर्नको निम्ति अहिले त्यो चारवटा नोबल ट्रुथहरू अन्तदेखि आठ गुरु त्यो एट फोल्ड पाथहरू फलो गर्नुपर्छ. अनि यसै गरेर मुस्लिमको कन्सेप्ट लाउने भने त्यो छोराले जिहाद अथवा मुक्ति पाउनको निम्ति बुबाको क्षमा पाउनको निम्ति चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो अहिलेको फाइभ पिलर ट्रुथ चाहिँ फलो गर्नुपर्छ. अनि एथिजमले चाहिँ परमेश्वरको एक्जिस्टेन्सलाई नै रिजेक्ट गर्छ र आफ्टर लाइफलाई पनि रिजेक्ट गर्छ. अब त्यो अवस्थामा छ भने हामीले क्रिस्चियनिटीमा हेर्ने भने यो छोरा आउँदाखेरि बुबाले परैबाट यो छोरालाई देख्नुहुन्छ अनि यो छोरालाई चाहिँ बुबाले के गर्नुहुन्छ आएर अङ्गमान गर्नुहुन्छ. हि हग्ड हिम. त्यहाँदेखि यो छोराले आइएम सरी नभन्दै बुबालाई चाहिँ क्षमा गर्नुहुन्छ. त्यहाँदेखि बेस्ट क्लोथ मेरो घरमा के हुन्छ त्यो ल्याऊ भनेर भन्नुहुन्छ अनि बेस्ट क्लोथ लुगा लगाइदिनुहुन्छ. त्यहाँदेखि यो छोरालाई चाहिँ एक्सेप्ट गरेर छोरालाई क्षमा गरेर चाहिँ आफ्नो घरमा पनि छोरा फर्किएको छ. ऊ चाहिँ एकचोटि हराएको थियो अब फर्किएको छ आफ्नो घरमा आएको छ. आई लभ हिम सो मच आई एम ह्याप्पी द्याट हि इज ब्याक भनेर आफ्नो घरमा पार्टी पनि दिनुहुन्छ. म तपाईँलाई यो स्टोरी सुनाएँ किन भनेर भन्दाखेरि चाहिँ त्यो कान्छा छोराको ठाउँमा चाहिँ हामी छौँ. तपाईँ र म चाहिँ आज पापको कारणले गर्दाखेरि हामीमा समथिङ रङ भनेर जुन हामीले चाहिँ परमेश्वर कहाँ पुग्नको निम्ति जुन प्रयास गरिरहेका छौँ जुन निगाह पाउनको निम्ति हामीले के आफ्नो त्यो रुल्सहरू फलो गरिरहेका छौँ त्यो असल गुरुले चाहिँ हामीले उद्धार कमाएर कमाउन सक्दैनौँ. हामीले उद्धार कमाएर कमाउन सक्दैनौँ. हामीलाई क्षमाको अनुग्रहको खाँचो छ. त्यो अनुग्रह चाहिँ हामी बाइबलको परमेश्वरमा देख्न सक्छौँ. उहाँले देखाउनु भएको छ उहाँले बोलाउनुहुन्छ किनभने तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ. किन परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ उहाँले स्वर्ग छोडेर यस संसारमा आउनुभयो. तब थाहा छ परमेश्वरले चाहनु भएको थियो भाइ स्वर्गमै बसेर यो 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 रुल्स फलो गर्नु अथवा तिमीले यो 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 गर्नु यहाँ यहाँ जानु भनेर हामीलाई बन्च अफ रुल्स दिन सक्नुहुन्थ्यो. बन्च अफ यो गर यो गर यो गर यो गर यता जा उता जा भनेर हामीलाई धेरै कुरा दिन सक्नुहुन्थ्यो. तर परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि परमेश्वर आफैले मानव जातिलाई खोज्दै आउनुभयो. हामीले बाइबलमा देख्न सक्छौँ फिलिपीको अध्यायमा क्रिस्चियन परमेश्वरको रूपमा भएर पनि उहाँले आफूलाई बराबरी हुने कुनै एउटा पक्रिराख्ने वस्तु ठान्नु भएन. तर आफूलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो. स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसँगै अर्थात् क्रुसको मृत्युसँगै आज्ञाकारी रहनुभयो. यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा पृथ्वी मुनि र पृथ्वी माथि भएको हरेक प्राणीले यीशुको नाउँमा घोडा टेक्नेछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति ख्रिस्तलाई प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्नेछ. यसरी परमेश्वर आफैले मानव जातिसँग सम्बन्ध राख्नको निम्ति त्यो स्टेप चाहनुभयो किनभने परमेश्वरलाई थाहा छ हामी आफैले उद्धार कमाउन सक्दैनौँ भनेर बाइबलमा लेखेको छ. किनभने अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएको छौँ र यो तिमीहरू आफैबाट होइन यो त परमेश्वरको वरदान हो कर्मद्वारा होइन नत्र मानिसले घमण्ड गर्नेछ. उद्धार सिद्धैको वरदान परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुँदैछ. अब तपाईँ र मैले यसलाई कसरी लिन्छौँ त्यहाँ छ प्रश्न. एकजनाले मलाई कसैले भन्नुभएको थियो कसैले तपाईँलाई गिफ्ट दियो भने त्यो गिफ्टलाई तपाईँले स्वीकार गर्न सक्नुहुन्छ रिजेक्ट गर्न सक्नुहुन्छ इग्नोर गर्न सक्नुहुन्छ र त्यसको विरोध गर्न सक्नुहुन्छ. त्यो तपाईँको हातमा छ. परमेश्वरले तपाईँको मेरो निम्ति यो उद्धार फ्री छ तर क्रिस्ट यीशुले बहुमूल्य ज्वाला तिर्नु भएको छ. सो म तपाईँलाई उत्साह गर्न चाहन्छु ख्रिस्ट यीशुमा आउनुहोस् र तपाईँले त्यो अनन्तको जीवन त्यो उद्धार सित्तैमा प्राप्त गर्नुहोस्. म क्रिस्चियन हुनुभन्दा अगाडि एउटा प्रश्न मेरो दिमागमा सधैँ आइबस्थ्यो कति असल चाहिँ असल छ त्यो उद्धार पाउनको निम्ति अनि त्यो असल काम चाहिँ कहिलेसम्म गरिराख्ने भनेर त्यो प्रश्नले मलाई सधैँ हन्ट गरिबस्यो धेरै मलाई चाहिँ स्ट्रेसमा पारिबस्यो. तर मैले जब ख्रिस्ट यीशुको बारेमा जाने अनि ख्रिस्ट यीशुसँगको त्यो सुन्दर अनि मिठो सम्बन्धलाई चाख्ने मौका पाएँ. क्रिस्चियनिटी चाहिँ धर्म मात्रै नभएर जीवित परमेश्वरसँगको सम्बन्ध हो. सृष्टिकर्ता परमेश्वरले चाहिँ तपाईँ र मसँग सम्बन्ध राख्न चाहनुहुन्छ तपाईँ र मलाई धर्मी बनाउन चाहनुहुन्छ तपाईँ र मलाई चाहिँ पवित्र जन ज्योतिको सन्तान बनाउन चाहनुहुन्छ. त्यही भएको कारणले गर्दा परमेश्वरले ख्रिस्ट यीशुलाई संसारमा पठाउनु भएको छ. इट इज रियली इजी तपाईँ र मैले चाहिँ ख्रिस्ट यीशुमा विश्वास गरेर भरोसा गरेर अनन्त जीवन प्राप्त गर्न सक्छौँ. इट इज अमेजिङ त्यही भएको कारणले गर्दा तपाईँले पनि यो अनन्तको जीवन परमेश्वरसँगको सम्बन्ध चाख्नु भएको भन्न म चाहन्छु.
भेचाक्नुभएको छ। क्रिसिसले आफ्नो जीवनमा इन्भाइट गरेर यो स्वतन्त्रलाई महसुस गर्न सक्नुभएको छ। जीवित परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यो चाख्नु भएको छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, मेरो निम्ति क्रिस्टियनिटी सत्य छ, क्रिस्टियनिटी ट्रु छ, यसमा मेरो जीवन र म भरोसा लाउँदछु। सो हुन्छ, यति भन्दा आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा। अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु। त्यो भिडियोलाई मिस नगर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि त्यहाँदेखि मेरो युट्युब परिवारमा रहनुहोस् भनिकन उत्साह गर्न चाहन्छु। अलिकति बिदा चाहन्छु। जय मसीह, गॉड ब्लेस यू।